आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रम हामी दैनिक रूपमा बिहान सञ्चालन गरिराखेका हुन्छौँ। यस कार्यक्रममा जीवनशैली र योग सम्बन्धी विविध सामग्रीहरू लिएर प्रस्तुत हुन्छौँ। हामी आज हामी वृद्ध अवस्था अथवा वयस्क अवस्थाका मानिसले कसरी आफ्नो दैनिकीलाई जीवनलाई सक्रिय बनाउने भन्ने बारेमा आजको कार्यक्रममा हामी विभिन्न प्राणायाम, योग र ध्यान सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्नेछौँ। दर्शकवृन्द, वृद्ध अवस्था 50, 60 या 70 वर्ष उमेरका मानिसहरूले विभिन्न किसिमका औषधिहरू प्रयोग गर्दै आउनुभएको हुन्छ। उहाँहरूको शरीरलाई कतिको चलायमान बनाउने भन्ने कुरा उहाँहरूलाई निश्चित नहुन सक्छ। कहिलेकाहीँ औषधि सेवन गरेको अथवा कुनै दीर्घ रोग भएको छ भने हामीलाई के योग आसन गर्ने, के नगर्ने भन्नेमा साधारणतया डाक्टरको सल्लाह पनि लिनुपर्ने हुन्छ। तर सामान्यतया हामीले वृद्ध अवस्था हुँदै गइसकेपछि नसाहरू खुम्चिने, घुँडासँग दुख्ने, हातखुट्टाहरू झम्झमाउने जस्ता सामान्य रोगहरूको सामान्य हाम्रा शारीरिक किसिमका यस्ता शरीरमा हुने विभिन्न दुखाइहरूलाई कम गर्नको लागि चाहिँ हामीले दैनिक रूपमा 20-25 मिनट दिनै पर्ने हुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी कसरी वृद्ध अवस्थाको मानिसले के प्राणायाम, के स्ट्रेचहरू, के योगासनहरू गर्न सकिन्छ सुरुवात गरौँ। हामी सुरु गर्छौँ हल्का स्ट्रेच र जगिङबाट। बिस्तारै बिस्तारै मुस्कुराउँदै हामी आजको दिनलाई सुरु गरौँ। दुवै हातले नमस्कार मुद्रामा, कुइनाहरू सिधा छन्। एक अर्को हातले एक आपसमा प्रेस गरौँ, दबाब दिउँ। कहाँनिर दबाब पर्दैछ याद गरौँ। कुममा दबाब छ, दुवै हातहरूमा दबाब छ। मुस्कुराउँदै मुस्कुराउँदै अझै प्रेस गरौँ, अझै प्रेस गरौँ। शरीरको पुरा भार खुट्टामा छ अनि हातमा दुवैतर्फ दबाब छ, काँधमा दबाब छ। हामीले विभिन्न औषधिहरू प्रयोग गर्ने र हाम्रो शरीरलाई क्रियाशील नबनाउनाले काँधमा या घुँडामा प्रायजसो दुखाइ हुन्छ। हाम्रो यो प्रक्रियाले हाम्रो काँधमा कसरी काम गरिरहेको छ महसुस गरौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। अझै प्रेस गरौँ हातलाई। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। घुँडालाई सिधा गर्छौँ। खुट्टाको भार पुरा जमिनमा, दुवै खुट्टामा शरीरको भारलाई लैजाउँ। श्वास भरौँ, छोडिदिउँ। हिपलाई थोरै पछाडि धकेलौँ, थोरै पछाडि। याद गरौँ, ढाडको तल्लो भागमा खिचाव छ। सिधा गरौँ, बिस्तारै। श्वास भरौँ, बिस्तारै बिस्तारै माथि लैजाउँ, थोरै पछाडि। जसको ब्लड प्रेसर हाई छ कम गर्छौँ हामी, बिस्तारै पछाडि। श्वास भरौँ, फेरि बिस्तारै हातलाई अगाडि लिएर आउँ। पुरा मानौँ हामी भित्ता धकेलिरहेछौँ। काँधबाट सिधै हातलाई अगाडितर्फ, दाहिने हातलाई पुरै देब्रे हात जहाँको त्यहीँ छ। श्वास लिउँ, कम्तीमा 5-7 पटक श्वास लिन्छौँ। श्वास भरौँ, बिस्तारै अगाडितर्फ। हातमा कहाँ कहाँ खिचाव छ याद गरौँ। पुरा पाखुरामा खिचाव छ, तन्किराखेको छ पाखुरा। फेरि दोस्रो देब्रे हातलाई बिस्तारै अगाडितर्फ, दाहिने हातलाई काँधबाट सिधा अगाडि। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। देब्रे काँधमा, देब्रे पाखुरामा खिचाव छ याद गरौँ।
अब दुवै हातलाई साथसाथै दायाँ बायाँ अगाडि पछाडि गर्छौँ। अगाडि पछाडि, खुट्टा पुरै जमिनमा सटेको अवस्थामा छ। मुस्कुराउँदै मुस्कुराउँदै हातलाई बिस्तारै दुवै हातको बुढी औँलालाई समानान्तरमा राखौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै पछाडि, जति सकिन्छ पछाडि, जति सकिन्छ। छातीलाई चौडा गरिदिउँ। हामीलाई यति व्यायाम गर्न सजिलैसँग सकिन्छ। श्वासको लयलाई ध्यान दिन्छौँ। फेरि अगाडितर्फ श्वास छोड्दै छोड्दै अगाडि, फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै पछाडि 3-4 पटक गर्छौँ हामी। श्वास भरौँ। भर्दै भर्दै अगाडि, फेरि श्वास छोड्दै छोड्दै पछाडि, जति सकिन्छ पछाडि। विश्राम। हातलाई सिधै साइडमा, श्वास भरौँ। कुमलाई माथिसम्म अनि डाउन। श्वास भरौँ माथि, फेरि तल। श्वास भरौँ, श्वास छोड्दै तल। श्वास भरौँ, श्वास छोड्दै तल। श्वास भरौँ माथि, श्वास छोड्दै तल। श्वास भरौँ। कुममा हल्कापन महसुस गर्दै गरिन्छ। हाम्रो प्राय विभिन्न औषधिको कारणले पनि हामीलाई, जस्तै डायबिटिकको हामी बिरामी छौँ भने हामीलाई औषधिको कारणले पनि हाम्रो शरीरमा स्टिफनेस आउँछ, कडापन आउँछ। कम्तीमा 3-4 पटक 5 पटकसम्म हामी श्वासको लयमा यो क्रमलाई जारी राख्छौँ। कुममा हल्कापन महसुस गर्छौँ। अब बिस्तारै श्वास भरौँ। हातहरूलाई सेकिङ, पुरा झड्कार्दिउँ। हातहरूलाई शरीरभरि रक्त सञ्चार गर्नलाई मद्दत गर्छ। हातहरूलाई पुरै झड्कार्दिउँ। अगाडितर्फ पुरै मुस्कुराउँदै खुसी हुँदै श्वास भरौँ अनि बिस्तारै झड्काउँदै जाउँ। फेरि साइडमा लगेर झड्कार्दिउँ। माथितर्फ, माथितर्फ, फेरि साइडमा, तलतर्फ। थोरै झुकौँ। जसलाई झुक्न गाह्रो छ केही मात्रामा मात्रै झुक्छौँ, थोरै झुकौँ। फेरि बिस्तारै माथि उठौँ अनि विश्राम। श्वास लिउँ, बिस्तारै छोडिदिउँ। खुट्टालाई बिस्तारै माथि, अर्को खुट्टालाई दायाँ अनि बायाँ। घुँडामा दुखाइ छ भने कम गर्छौँ, केही मात्रा चलाउँछौँ। अलिकति फास्ट। अहिले यो कोभिडको टाइममा हामीलाई बाहिर हिँड्न जान पनि गाह्रो भइराखेको छ। घरमै हामी वाकिङ गर्छौँ। माथि अनि तल। घरमै कसरी जगिङ गर्ने, कम्मरमा हाम्रो खिचाव भइराखेको छ, याद गर्छौँ। पुरा शरीरको भार खुट्टामा छ। पैतालाले मचक्कै बिचमा टेकेको छौँ। अलिकति बढाउँ स्पिडलाई। अलिकति बढाउँ, अलिकति बढाउँ, अलिकति बढाउँ, अलिकति बढाउँ। हातलाई पछाडि लैजाउँ समातेर। केही आफ्नै योगा म्याटमा, आफ्नै ठाउँमा दायाँ बायाँ हामी हिँड्छौँ। दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। पुरा कुर्कुच्चालाई ठोकौँ। दाहिने कुर्कुच्चा। पुरा शरीरभरि रक्त सञ्चार हुन्छ। हाम्रो खुट्टालाई केही चलायमान गराउँछ। अगाडिको भागलाई, देब्रे खुट्टा कुर्कुच्चालाई, अगाडिको भागलाई 3-4 पटक। बिचमा आउँ। अगाडि पन्जाको भारले, शरीरको पुरा भार पन्जामा। पुरै श्वास लिउँ, मुस्कुराउँदै छोडिदिउँ। शरीरको पुरा भार पन्जामा छ। महसुस गरौँ तन्काइलाई। थाईको पछाडिपट्टि पुरा तन्किराखेको छ, याद गरौँ। शरीरको पुरा भार दुवै खुट्टामा छ। विश्राम। लामो गहिरो श्वासभित्र,
मुस्कुराउँदै छोड्दिउँ। लामो गहिरो श्वासभित्र मुस्कुराउँदै छोड्दिउँ। बिस्तारै कम्मरमा बुढी औँला अगाडितर्फ अनि दुवै औँला पछाडि। दुवै हातको बुढी औँला कम्मरको अगाडि अनि चारवटा औँला कम्मरको पछाडि छ। कम्मरलाई रोटेसन बिस्तारै घुमाइदिन्छौँ। पुरा रोटेसन अपोजिट साइडमा पुरा रोटेसन। विश्राम। दुवै हातहरू साइडबाट माथि पुरा तन्काउँ, पुरै तन्काउँ। हातहरूलाई माथि लैजाउँ, अझै माथि। श्वास भरौँ। हाम्रो शरीरलाई पुरै तन्काउन जरुरी छ। जो वृद्ध अवस्थामा हुनुहुन्छ जति सकिन्छ त्यति तन्काउँदै लाने। दाहिने साइड पुरै तन्काउँछौँ। कम्मरमा खिचाव, पाखुराहरूमा खिचाव छ। श्वास भरौँ। बिस्तारै बिचमा आउँ। फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै देब्रे साइडमा जाउँ। जति सकिन्छ तन्किदिउँ देब्रे साइडमा। कम्मरमा खिचाव, पाखुरामा खिचाव महसुस गरौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै विश्राम। विश्राम। केही बेर हामी कार्डियो मुभमेन्ट, मुटुको लागि हामीले हिँड्न वक गर्न जरुरी हुन्छ। हामी बाहिर जान नसकेको अवस्थामा घरमै हाम्रो शरीरलाई एक्टिभेट गर्छौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै फास्ट फास्ट एकदमै चाँडो चाँडो मुभमेन्ट गर्छौँ। फास्ट फास्ट पुरा शरीरलाई हल्का गरौँ। अलिकति झुकाउँ। फास्ट मुभमेन्ट, फास्ट मुभमेन्ट। and relax. केही बेर हामी प्राणायाम गर्छौँ। श्वास लिन्छौँ। प्राणायामले हाम्रो शरीरमा ऊर्जा दिने काम गर्छ। साथसाथै हाम्रो शरीरमा भएको 90% विषाक्त चिजहरूलाई बाहिर फाल्छ, डिटोक्सिकेट गर्छ। श्वास भरौँ। बिस्तारै छोड्दिउँ। श्वास भरौँ। बिस्तारै छोड्दिउँ। अब हामी उज्जाई प्राणायाम गर्छौँ। उज्जाई प्राणायाममा हाम्रो गलाको पछाडि भागमा श्वास लिँदा धक्का पुगेको हुन्छ। थोरै घाँटी खुम्च्याउँदै हामी श्वास लिन्छौँ पुरै अनि बिस्तारै छोडिदिन्छौँ। यो काम हामी नाकबाटै श्वास लिन्छौँ, नाकबाटै छोड्छौँ। घाँटीमा पुरै धक्का छ। उज्जै श्वास लिन्छौँ अनि श्वास छोड्ने बेलामा हामी भ्रामरी प्राणायाम गर्छौँ। सँगसँगै श्वास लिँदा उज्जै श्वास लिन्छौँ अनि बाहिर छोड्दा भ्रामरी प्राणायाम गर्छौँ। आवाज निकाल्छौँ। हमिङ साउन्ड अर्थात् मौरीको आवाज जस्तै। यो गर्नाले हाम्रो मनमा आएका नकारात्मक भावनाहरू आफै बाहिर जान्छन्, हटेर जान्छन्। त्यसपछि हामीलाई एकाग्र हुन मद्दत गर्छ, थटलेस हुनलाई हामीलाई मद्दत गर्छ। भ्रामरी र उज्जै प्राणायामले हाम्रो अहिले घाँटी खसखसाउने अथवा हामीलाई दमको समस्या हुने, सास फेर्न हामीलाई समस्या हुने
भइराखेको अवस्थामा हामीलाई यसले स्वस्थ हुनलाई मद्दत गर्दछ। उज्जयी प्राणायाममा श्वास भरौँ, हात राखौँ आँखामा अनि कानको ढक्कनमा बिस्तारै श्वास भरौँ उज्जयी। विश्राम, रिलैक्स। मन आफै शान्त हुँदै गएको छ। याद गरौँ, भ्रामरी प्राणायामबाट र उज्जयी प्राणायामबाट हाम्रो शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ, सकारात्मक ऊर्जालाई महसुस गरौँ। बिस्तारै बिस्तारै श्वास भरौँ, गर्दनलाई पछाडि पुरै झुल्न दिउँ अनि फेरि चिउडो छातीमा, काँधहरूमा, गर्दनमा खिचाव महसुस गरौँ, ढाडको मध्यभागमा, फेरि पछाडि, फेरि अगाडितर्फ, पछाडि, अगाडि, पछाडि, पुरा झुल्न दिउँ, अगाडितर्फ, पछाडि, अगाडि, केही बेर जारी राखौँ। बिचमा आउँ, दायाँ अनि बायाँ, दायाँ बायाँ, दायाँ अनि बायाँ। श्वास लिऊँ, बिचमा आउँदा श्वास छोड्दा दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। कम्तीमा 7-8 पटक हामी यो क्रमलाई जारी राख्छौँ। गर्दनमा हल्कापन महसुस गर्दै जान्छौँ। दायाँ बायाँ, विश्राम। दुवै खुट्टाहरू सिधा जमिनमा लागेको छन्, हातहरू कम्मरको साइडमा छ। बिस्तारै बिस्तारै दुवै घुँडालाई मोड दिउँ। अब यहीँबाट हामी शरीरलाई केही स्ट्रेच गर्ने काम गर्छौँ। घुँडा दाहिनेतर्फ जाँदा गर्दनलाई देब्रे साइडमा, कम्मरमा खिचाव छ देब्रे कम्मरमा, याद गरौँ। फेरि बिस्तारै श्वास भरौँ, श्वास छोड्दै दाहिनेतर्फ, गर्दनलाई दाहिनेतर्फ, घुँडालाई देब्रेतर्फ। श्वास भरौँ, निरन्तर राखौँ, यही क्रमलाई निरन्तर गरौँ। कम्मरमा पुरै खिचाव छ, गर्दनमा खिचाव छ। निरंतर राखो। रिलैक्स।
विश्राम विश्राम गरौँ। बिस्तारै बिस्तारै खुट्टालाई फेरि मोडौँ, घुँडालाई हातहरूलाई साइडमा राखौँ, कुर्कुच्चा छुने गरेर श्वास भरौँ। बिस्तारै जति सक्छौँ आफ्नो यथाशक्य कम्मरलाई माथि उठाउँछौँ, श्वास भरौँ। बिस्तारै माथि, काँधहरू जमिनमै छ, ढाडको मध्यभागमा खिचाव छ, पुरै माथि उठाउँछौँ, श्वास भरौँ। बिस्तारै छोडिदिउँ। फेरि एकपटक श्वास भरौँ। बिस्तारै बिस्तारै अझै माथि उठाउँछौँ शरीरलाई। जति सकिन्छ माथि, अनि विश्राम, रिल्याक्स। दुवै खुट्टाहरू छोडिदिउँ। यो बेलामा हामी श्वास भर्छौँ, पुरा शरीरलाई तन्काउने गरेर श्वास भर्छौँ, रोक्छौँ। रोकेको बेलामा हात खुट्टा टाइट टाइट, अनुहार मुट्ठी टाइट, अनि श्वास छोड्दा हा गरेर छोड्छौँ, पुरै रिलिज गर्छौँ स्ट्रेसलाई। श्वास भरौँ, रोकौँ, अनुहार मुट्ठी हात खुट्टा टाइट, अलिकति टाउको उठाउँ, थोरै खुट्टा उठाउँ। रिल्याक्स। फेरि एकपटक श्वास भरौँ, रोकौँ, रिल्याक्स, विश्राम। खुट्टाहरूलाई पुरै खुला गरिदिउँ, दुवै साइडमा, औँलाले जमिन छुनेतर्फ। साधारण श्वास लिउँ, शरीरको पुरा भार जमिनमा छोडिदिउँ। श्वास भर्छौँ, अनि छोड्ने बेलामा, श्वास छोड्ने बेलामा ढाडको भागलाई अझै जमिनतर्फ धकेलिदिउँ, ताकि पुरा शरीरलाई आराम मिलोस्। जब जब हामी हाम्रो ढाडको भागलाई जमिनमा सटाउँछौँ, हाम्रो शरीरलाई पुरा विश्राम हुन्छ। याद गर्छौँ, सुत्ने बेलामा पनि हामी यो प्रक्रियालाई याद गर्छौँ। अहिले शवासनमा आँखा बन्द गरेर विश्राम गरौँ। यसरी विश्राम गरौँ मानौ हामी जीवनमा पहिलो पटक यति आरामपूर्वक जमिनमा लेटिराखेको छौँ। साधारण श्वास लिउँ, बिस्तारै छोडिदिउँ। बाहिरबाट आउने प्रत्येक आवाजलाई ध्यानपूर्वक सुनौँ, मनमा नै स्वीकार गरौँ। मानिसहरू बोलेको आवाज, मन्दिरको घन्टीको आवाज, परेवाको आवाज, जे आवाजहरू छन् ध्यानपूर्वक सुनौँ, मनमा नै स्वीकार गरौँ। शरीरलाई अझै विश्राम दिउँ, पूर्ण विश्राम। हातहरूलाई हल्का छोडौँ, खुट्टाहरूलाई हल्का छोडौँ, काँधहरूलाई हल्का छोडौँ, पूर्ण विश्राम। बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ। दाहिने कुइनामा शिरलाई राखौँ, दुवै हातको सपोर्टले बिस्तारै उठ्छौँ हामी। उठ्ने बेलामा सजिलोसँग बसौँ। मुस्कुराउँदै केही लामो गहिरो श्वास भित्र ल्याउँ, अनि मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै
आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। तिमी वर्तमान क्षणलाई गुणात्मक ढङ्गबाट बाँच अनि आफ्नो सम्पूर्ण सुन्दरतालाई आफ्नै अगाडि हेर। भविष्य आफै सम्हालिन्छ। योगी परमहंसको यही प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ बितोस्। हस्त नमस्कार।